ल आज हामीले एड्जेक्टिभको बारेमा पढ्छौँ। यस्तो शब्द जसले चाहिँ नाउन या प्रोनाउनलाई चाहिँ के गर्छ, उसको विशेषता बताउँछ, उसलाई चाहिँ मोडिफाई गर्छ होइन, उसको बारेमा केही कुरा भन्छ भने त्यसलाई के भनिन्छ, एड्जेक्टिभ भनिन्छ। अब जस्तो एड्जेक्टिभको प्रयोग है, प्रयोग हुन्छ सुरुमा एट्रिब्युटिभ युज भन्यो, नाउनको अघि आउँदाखेरि भनेको चाहिँ एट्रिब्युटिभ। रेड पेन भन्यो नि, एट्रिब्युटिभ नाउनको के भयो, अघि आयो भनेको कि। त्यसपछि अर्को छ प्रेडिकेटिभ युज भनेको पछाडि आउने अब होइन, एट्रिब्युटिभ अगाडि प्रेडिकेटिभ अलि पछाडि आउँछ। जस्तो सी वाज इन्टेलिजेन्ट, हर बुक इज रेड, लास्टमा आयो नि त प्रेडिकेट, अलि पछाडि टाइपमा आउने प्रेडिकेटिभ पार्टमा भनेको कि, सब्जेक्ट नभएर प्रेडिकेटमा आउनेलाई चाहिँ के भनिन्छ, प्रेडिकेटिभ एड्जेक्टिभ भनिन्छ। प्रेडिकेटिभ युज हुन्छ भनेको। अनि एड्जेक्टिभको परिकारहरू भनेको सुरुमा चाहिँ क्वान्टिटी भयो, मात्रा परिमाण होइन, अब चाहिँ धेरै थोरै, अ गुड डिल अफ, अ लट अफ, पार्ट अफ भन्ने, यो चाहिँ एड्जेक्टिभ अफ क्वान्टिटी हुन्छ। अनि एड्जेक्टिभ अफ नम्बर, नम्बरको एड्जेक्टिभ पनि हुन्छ 1 2 3 भनेर होइन। अब यस 1 2 3 के हुन्छ, नाउन पनि हुन्छ, एड्जेक्टिभ अफ नम्बर पनि हुन्छ, त्यो ठाउँ अनुसार हुन्छ कि। अनि एड्जेक्टिभ अफ क्वान्टिटी हुन्छ, एड्जेक्टिभ अफ क्वालिटी हुन्छ। क्वालिटी भनेको रूप रङ्ग आकार प्रकार, ब्ल्याक गुड फुलिस होइन, यो चाहिँ एड्जेक्टिभ अफ क्वालिटी भयो। अनि अर्को छ एड्जेक्टिभ अफ नम्बर भन्यो, डेफिनेट इन्डेफिनेट, कार्डिनल एन्ड अर्डिनल भन्यो। कार्डिनल र अर्डिनल पढ्यौँ हामीले। डेफिनेट र इन्डेफिनेट पनि के हो भने, डेफिनेट भनेको चाहिँ यस्तो हुन्छ कि निश्चित अनिश्चित भनेको हुन्छ कि नम्बर होइन। सम मेनी भन्छ नि कुनै, त्यो चाहिँ डेफिनेट इन्डेफिनेट इन्डेफिनेट हुन्छ। बुझ्यो, डेफिनेट भनेको यति तोकेको, इन्डेफिनेट भनेको चाहिँ अनुमान लाए जस्तो भयो होइन। कार्डिनल र अर्डिनल, कार्डिनल नम्बरको रूपमा चाहिँ भन्यो, अर्डिनल भनेको चाहिँ त्यसको भन्दा अलिकति मोडिफाइड फर्म, तर त्यो पनि के हो, नम्बरकै रूपमा नै हुन्छ। अनि प्रोपर एड्जेक्टिभ भन्यो, प्रोपर नाउनबाट बनेको एड्जेक्टिभ प्रोपर एड्जेक्टिभ हुन्छ। जस्तो चाइना भयो अनि चाइनिज भयो, नेपाली भयो नेपालिज भयो नि, त्यस्तो भनेको। अब पोजेसिभ एड्जेक्टिभ भन्यो स्वामी देखाउने होइन, चाहिँ मेरो हो भन्ने देखाउने, स्वामित्व देखाउने भनेको कि मालिक देखाउने। जस्तो चाहिँ यो चाहिँ सधैँ नाउनको अघि लाग्छ अरे, माई कार, बुझ्यो, त्यहाँ माई के भयो, पोजेसिभ एड्जेक्टिभ भयो। अनि डिस्ट्रिब्युटिभ एड्जेक्टिभ भन्यो, डिस्ट्रिब्युटिभ एड्जेक्टिभ भनेको दुई या दुईभन्दा बढी वस्तुलाई एक या प्रत्येक जरुरीलाई डिस्ट्रिब्युटिभ एड्जेक्टिभ भनिन्छ अरे। इच एभ्री आइदरले चाहिँ दुई या दुईभन्दा बढी वस्तुलाई चाहिँ एक या प्रत्येक के, इच भनेको हरेक, प्रत्येक भनेको, एभ्री भनेको सबै, आइदर भनेको एउटा भनेको, यसमध्ये एउटा भनेको। डेमोन्स्ट्रेटिभ एड्जेक्टिभ भनेको चाहिँ केही कुरा देखाउने, तोक्ने के, दिस द्याट दिस दोज भनेर होइन। इन्डेफिनेट अफ फेरि सम मेनी सर्ट एन्ड अदर चाहिँ भयो। अब विच वेन वाट, वाट भनेको चाहिँ इन्ट्रोगेटिभ एड्जेक्टिभ हुन् है। अनि इम्फेसाइजिङ एड्जेक्टिभ भन्यो, यसमा चाहिँ के हुन्छ भने अन तथा भेरीको प्रयोग जब नाउन अघि नाउनमा जोर पार्न या इम्फेसाइज गर्न हुन्छ अरे। अब हेर्नु है, सी स हर बिलभड अन द रोड अरे, विथ इज ओन आइज अरे, ओन आइज भन्ने प्रयोग भयो नि यहाँ हो, त्यसलाई चाहिँ के भन्यो, इम्फेसाइजिङ एड्जेक्टिभ हुन्छ अरे भनिन्छ भनेको छ कि। अनलाई अब इम्फेसाइज एड्जेक्टिभ भनेर के लेख्यो भने, अन तथा भेरीको प्रयोग जब नाउन अघि नाउनमा जोर पार्न या इम्फेसाइज गर्न हुन्छ, त्यसलाई इम्फेसाइजिङ एड्जेक्टिभ भनिन्छ, अनलाई भेरीलाई है। अनि एक्सक्लेमेटरी एड्जेक्टिभ भनेको चाहिँ विस्मयादिक बोधक विशेषण भनेको के। जस्तो वाट भन्यो नि, ओ माई गड भनिन्छ होइन, कहिले वाट भनिन्छ नि, त्यो पनि के हो, एउटा एक्सक्लेमेटरी एड्जेक्टिभ हो। अब समको प्रयोग चाहिँ एफर्मेटिभ सेन्टेन्समा सिङ्गुलर अनकाउन्टेबल नाउनको मात्र देखाउन हुन्छ अरे। जस्तो तथा प्लुरल काउन्टेबल नाउन अघि सङ्ख्या देखाउन हुन्छ अरे। आई हेभ सम मिल्क होइन, आई हेभ एनी मिल्क भन्नु नि, सम हुन्छ नि, यो चाहिँ के भयो, यसलाई के भन्यो, समको प्रयोग चाहिँ सम पनि एड्जेक्टिभको रूपमा आयो, यसलाई चाहिँ सिङ्गुलर अनकाउन्टेबल नाउन या प्लुरल काउन्टेबल नाउनको रूपमा लाग्ने भयो, अगाडि चाहिँ लाग्छ भनेको के, त्यसको मात्रा देखाउन भनेको, त्यसको चाहिँ क्वान्टिटी भनेको। एनीको प्रयोग चाहिँ नेगेटिभ सेन्टेन्समा हुन्छ अरे, एनीको प्रयोग कहाँ हुन्छ, नेगेटिभमा हुन्छ। अनि सिङ्गुलर अनकाउन्टेबल नाउनको पहिला नि हुन्छ अरे। डु यु हेभ एनी भनेर होइन केही कुरा सोध्न पनि सक्यो। अनि आई डोन्ट हेभ एनी, मसँग केही छैन भनेर है, नेगेटिभमा पनि के हुन्छ, एनीको प्रयोग हुन्छ। यसको प्रयोग चाहिँ क्वान्टिटी देखाउनले चाहिँ हुन्छ, हाउ मच भनेर होइन, क्वान्टिटी देखाइयो नि त, सोधिदियो नि त, त्यही भएर क्वान्टिटी देखाउन मचको प्रयोग हुन्छ। म्यानीको प्रयोग चाहिँ नम्बर देखाउनु हुन्छ अरे, म्यानीको प्रयोग के हुन्छ, नम्बर देखाउन। आई हेभ मेनी बुक, मसँग धेरै किताब छ भनेको। अब अ ग्रेट डिल, अ ग्रेट मेनी अफ होइन, अ गुड मेनी अफ भनेर चाहिँ यो चाहिँ प्लुरल काउन्टेबल नाउन अघि चाहिँ लाग्छ है, यिनी चाहिँ माथि लेखेको। अनि अ ग्रेट डिल अफ, अ गुड डिल अफ चाहिँ सिङ्गुलर काउन्टेबल नाउन अघि लाग्छ। डिग्री अफ कम्पेरिजन भन्यो, पोजिटिभ डिग्रीमा चाहिँ सामान्य गुणअवस्थालाई चाहिँ कम्पेयर गरिन्छ होइन, कम्पेरिटिभमा चाहिँ अलिकति दुईवटा बिचको फरक देखाउनलाई। अनि सुपरलेटिभले चाहिँ के गर्छ भने
एकभन्दा बढीसँग चाहिँ कम्पेयर गर्छ अरे। हि इज द बेस्ट स्टुडेन्ट इन क्लास, एकभन्दा बढीसँग भयो होइन। हि इज बेटर देन मी भनेको मभन्दा राम्रो छ भनेर देन प्रयोग भएपछि के भयो, दुईवटा बिच कम्पेयर गर्यो कि होइन। अब चाहिँ पोजिटिभ डिग्रीमा चाहिँ कम्पेयर गर्नभन्दा पनि उसमा चाहिँ भएको क्वालिटी चाहिँ देखाउँछ भनेको। सुपरलेटिभ सबैसँग चाहिँ के गर्छ, उसले चाहिँ तुलना गर्छ। अनि चाहिँ नाउन प्लस एलआई थपे पर एड्जेक्टिभ हुन्छ कि, लभ प्लस एलवाई लभली एड्जेक्टिभ भयो। अनि नाउन भयो क्राइम भयो, क्रिमिनल चाहिँ के भयो, एड्जेक्टिभ भयो। यसलाई प्रोपर एड्जेक्टिभ भनिन्छ, प्रोपर नाउनबाट बन्ने एड्जेक्टिभ, नाउनबाट बन्ने एड्जेक्टिभलाई है। ल, एड्जेक्टिभको यहीसम्म थियो।